सो हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज, दिस इज मी अनुषा। अनि अब चाहिँ म आज विन्टर फ्रेन्डसिप क्याम्पमा जान लागिरहेको छु। यहाँ रहेको छ मेरो सामान। हामीले क्याम्पमा जाँदाखेरि चाहिँ आफै सामान लिएर जानुपर्छ। अब गाडी चढेर म चौरा चौकतिर जाँदैछु र म आइपुगेँ सौरा चोकमा। सौरा चोकमा चाहिँ हेर्नु गैडाको मूर्ति रहेको छ। यो ठ्याक्क सौरा चोक भयो। यताबाट चाहिँ अब हामी चित्रसारी स्कुल जानेवाला छौँ। सो म अब अलमोस्ट आइपुगेँ। यो कुन ठाउँ होला गेस गर्नु होला। दिस इज द इन्ट्रान्स गेट अफ चितवन नेसनल पार्क। हाम्रो चितवनको सान मान चितवन नेसनल पार्क, हाम्रो यता एकसिङे गैडा पाइने ठाउँहरू। चितवन नेसनल पार्कको गेट नजिकै हाम्रो स्कुल रहेको छ। यही एरियामा स्कुल रहेको छ। हाम्रो क्याम्पको लोकेसन चाहिँ दुईवटा स्कुलहरूमा रहेको थियो। दिस इज श्री सेकेन्डरी स्कुल चित्रसारी, श्री लिटल स्टार स्कुलमा पनि हाम्रो क्याम्पको लोकेसन रहेको थियो। र यहाँ रहेका छन् स्काउट बहिनीहरू, बिहान बिहान रेडी भएर आउनु भइसकेको छ। अनि हाम्रो सर म्यामहरू चाहिँ स्टेजको प्रिपरेसनमा लागिरहनु भएको थियो। डिफ्रेन्ट गेस्टहरू पनि आउनुभएको थियो। म वैकुण्ठ मरट्टा, स्काउटर, बुद्ध ज्योति इङ्ग्लिस स्कुलको प्राचार्य र आजको यो दुई दिने क्याम्पको क्याम्प चिफ। र हामीले विद्यार्थीहरूलाई यो विन्टर फ्रेन्डसिप क्याम्प आयोजना गरेका छौँ। यसमा करिब 13 स्कुलका करिब 400 विद्यार्थीहरू उपस्थित भएका छन् र यी विद्यार्थीहरूले विभिन्न 11 एक्टिभिटिजहरूमा भाग लिन्छन्। अरू इन्टरटेनमेन्ट पनि हुन्छ। क्लासमा स्कुलमा नजानेका धेरै खालका स्काउटका गतिविधिहरू यो क्याम्पमा विद्यार्थीहरूले सिक्नेछन्। यो क्याम्पमा सम्पूर्ण स्काउटलाई माया गर्ने साथीहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। एरियातिर लिएर जाँदैछु। अहिले चाहिँ यति बेला अब खाना खाने बेला भइसकेको छ। अघि नै एउटा ओरिएन्टेसन प्रोग्राम लिएको थियौँ हामीले, सेसनहरू राखेको थियौँ। धन्यवाद। धन्यवाद। सो गाइज, अब म तपाईँहरूलाई चाहिँ स्काउटको गेट देखाउन लागिरहेको छु होइन। अब घरको गेट त फलामहरूले बनेको हुन्छ होइन। अब स्काउटको गेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यो चाहिँ स्काउटको गेट हो। हेर्नुहोस्, यो आफैले बनाएर होइन, सबजना यहाँ मिलेर चाहिँ आफै बनाएर बनाएको गेट हो। यो स्काउटको गेट भयो। स्काउटको क्याम्पहरूमा आउँदाखेरि हजुरहरूलाई एउटा जुन पनि जुनै पनि स्पेस दिएको हुन्छ, एलोकेट गरिदिएको हुन्छ। त्यहाँ चाहिँ आफैले सामानहरू मिलाएर राख्नु पऱ्यो, आफै कुरा आफै गर्नुपर्छ। त्यहाँ चाहिँ बेडसिटहरू, खाटहरू सबै केही पनि एभाइलेबल हुँदैन होइन। जस्तो यहाँ भाइ बहिनीहरूले, बहिनीहरूको रुम हो यो चाहिँ होइन, कुन स्कुलको मलाई थाहा भएन एक्ज्याक्टली, तर यहाँ बहिनीहरूले जस्तो आफैले म्याटहरू लिएर आएर सामानहरू राखेर, आफ्नो सामानहरू आफैले राखेर बस्नु भएको छ। चितवन जिल्लाका विभिन्न विद्यालयमा कार्यरत
स्काउट भाई बहिनीहरू एक ठाउँमा जम्मा भएर मित्रता साटासाट गर्ने एउटा र त्यसपछि यहाँ साहसिक क्रियाकलाप पनि सँगसँगै मिलेर गर्ने र यहाँ चाहिँ दुईवटा स्काउटको समूहहरूको चाहिँ नि संयुक्त क्रियाकलाप भइरहेछ। एउटा चाहिँ नि नेपाल स्काउटका भाइ बहिनीहरू र नेपाल स्काउटका स्काउट मास्टरहरूको एउटा सहभागिता छ भने अर्को चाहिँ एनएसजिएफ भने नेपाल स्काउट एन्ड गाइड फेलोसिप जुन चाहिँ नि यो विश्व स्काउट सङ्गठनको अन्तर्राष्ट्रिय स्काउट तथा गाइड फेलोसिप भन्ने एउटा संस्था छ। त्यो कार्यक्रममा म उपस्थित हुन पाउँदा खुसी लागेको छ। सो हे गाइज, अहिले चाहिँ हाम्रो अब खाजा साजा पनि हामीले खाइसक्यौँ, एभ्रिथिङ सकिएर चाहिँ अब हाम्रो मेन प्रोग्रामको होइन तयारी हुँदैछ। क्याम्प फायर, त्यसपछि गएर फ्ल्याग डाउन गर्न बाँकी छ, त्यसपछि हाम्रो आज बेलुकाको रमाइलो प्रोग्राम कल्चरल प्रोग्राम पनि बाँकी छ। सो यो चाहिँ मेरो स्काउटको यो के अरे ब्याच, अनि त्यसपछि यो घाँटीमा के लगाएको होला भन्ने सोच्नुभयो होला होइन। यो भनेको चाहिँ स्काफ भन्छ क्या स्काउटमा होइन, स्काउटरले चाहिँ स्काफहरू लगाइरहेको हुन्छन् होइन घाँटीमा। अनि त्यसपछि नन स्काउटर हुन्छ भने हजुरलाई थाहा नहोला। सुदीप भाइ, यहाँ के लेखेको भन त? विन्टर फ्रेन्डसिप क्याम्प, यो चाहिँ नि 2070 कसले उल्टाएछ यो भयो ठिकै छ, केही भएन बाबु। यो के गरे भन त ल, यो हाम्रो नाइट क्याम्प फायर होइन। अब यसमा हामीले चाहिँ त्यहाँबाट सर आगो राख्यो हाम्रो यो नाइट क्याम्प फायर चाहिँ हाम्रो क्याम्प चिफले गर्नुहुन्छ। यो को को मिलेर बनाएको बाबु ल? यो म मात्र होइन, मेरो साथीहरू पनि हुन्। अब म नुहुन गएँ है, ल ल जाऊ जाऊ जाऊ, रेडी भएर आऊ ल बेलुका लागि। यति भयो हुन्छ नि है, गाई त गजब भयो सर, यति भएपछि गजब भयो ल। सर अब हामी के को पर्खाइमा छौँ? अब हामी एकछिन रेस्ट छौँ, अब हामी खाना खान्छौँ, खाना खाएपछि अनि हामी क्याम्प फायरमा लाग्छौँ। म्याडम क्याम्प फायरतिर लाग्छौँ, क्याम्प फायरमा के के गर्ने हो त सर? क्याम्प फायरमा त धेरै रमाइलो गर्ने, त्यहाँ डान्स कम्पिटिसन हुन्छ, बच्चाहरूले डान्स गर्छन्, क्याम्प फायर गर्छन्। स्काउटको क्याम्पिङमा सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम नै क्याम्प फायर हो हजुर। त्यसैले बच्चाहरूलाई यसमा इन्टरटेनमेन्ट आज दिनभरि जति काम गरेका छन् सबै थकाइ मेट्ने काम चाहिँ क्याम्प फायरमा गर्छ। हस् सर, थ्याङ्क यू सर। के कुरा लागि तयारी अवस्थामा हुनुहुन्छ? हामी यहाँ कार्यक्रम जस्तो अब क्याम्प फायर गर्ने, नाच नृत्य गर्ने, हेर्नका लागि बच्चाहरूलाई रमाइलो कसरी दिने भन्नेमा छौँ हामी। हजुर हजुर। सो गाइज, अहिले चाहिँ 5:30 बजिसक्यो होइन, अब राति यो जाडो महिना भएको कारणले गर्दा पनि छिट्टो अँध्यारो हुन्छ, अनि अहिले एकदम क्याम्पको प्रिपेरेसन भइरहेछ, राति क्याम्प फायर हुन्छ, त्यही भएर त्यसको लागि चाहिँ सबैजना प्रिपेयर गर्दै हुन्छ, एकदम रमाइलो हुन्छ होइन। अनि त्यसपछि अहिले अब यतातिर सबैजना प्रिपेरेसनमा हुनुहुन्छ, यहाँ भाइहरू पनि बोल्न खोज्दैछन्। भाइहरू कुन स्कुलबाट आएको? गुरुकुल स्कुलबाट है, कुन नाम चितवन भरतबाट है, हामी यताबाट। कस्तो भइरहेछ अहिलेसम्म? एकदम बब्बाल दामी भयो, बब्बाल दामी भइरहेछ है। ल ल रमाइलो गर है। राम्रो गाएर भयो भाइले।